नमस्ते साथीहरु, आजको यस भिडियो ट्युटोरियलमा तपाईहरुलाई एउटा कस्टमाइज सेप कसरी डिफाइन गर्न सकिन्छ एडोब फोटोशपमा म देखाउन गइरहेको छु। सुरुमा नयाँ डकुमेन्ट मैले क्रिएट गरे, नाम दिए कस्टम सेप र विड्थ हाइट 400 पिक्स मा राखे, रेजोल्युसन 72 र ब्याकग्राउन्ड कन्टेन्ट ट्रान्सप्यारेन्ट अनि ओके थिचे। यसपछि हाम्रो नयाँ डकुमेन्ट क्रिएट भइसकेको छ। त्यसपछि म एउटा कुनै कस्टम सेप तयार पार्दछु। यसरी मैले मार्गे टुलले सिलेक्सन गरे, यसरी जोइन गरे र यसलाई फिल गरे कुनै कलर लिएर px 0 राखौं। अब त्यसपछि हाम्रो यो भइसकेको छ। कन्ट्रोल डी। त्यसपछि यहाँ एडिट मेनुमा हेर्न सक्नुहुन्छ तपाई डिफाइन कस्टम सेपको इनेबल भएको छैन। यो ल्याउनको लागि तपाई विन्डोज भित्र पाथ मा गएर अथवा यो लेयर्स भित्र तपाईले हेर्न सक्नुहुन्छ पाथ यो जानुपर्ने हुन्छ। यहाँबाट सुरुमा त्यो जानुभन्दा पहिले हामीलाई यो सबै सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यही भएर कन्ट्रोल यसरी सिलेक्ट गर्नु होला र पाथ मा गएर यसरी मेक वर्क पाथ फ्रम सिलेक्सन गर्नु होला। पाथ सिलेक्सन भएको छ, एडिट मा जानु होला र यहाँ अब हेर्न सक्नुहुन्छ डिफाइन कस्टम सेप आइसकेको छ। डिफाइन कस्टम सेप र एउटा कस्टम सेप नाम दिए र ओके गरे। यसरी एउटा कस्टम सेप तयार भइसकेको छ। यो कहाँ गएर बस्छ भन्दाखेरि यहाँ कस्टम सेप भित्र गएर यहाँ हेर्नु भने यो आइसकेको छ र तपाईलाई अब युज गर्नको लागि तयार भयो हाम्रो त्यो कस्टमाइज सेप। यसरी तपाईले लाउन सक्नुहुन्छ। फिल यसरी जुन कलरमा चाहिएको तपाईलाई त्यही कलरमा तपाई युज गर्न सक्नुहुन्छ त्यो कस्टम सेप। यो भिडियो कस्तो लाग्यो तपाईलाई कृपया कमेन्ट गरिदिनु होला र यो च्यानललाई लाइक र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला। धन्यवाद।